नमस्कार, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज हामी पाइला विशेषमा डिभिजन वन कार्यालयका प्रमुखसँग हामी विशेष कुराकानी गर्नेछौँ। डिभिजन वन कार्यालय जाजरकोटले चालु आर्थिक वर्षमा सञ्चालन गरिरहेका कार्यक्रम र बाँकी रहेका कार्यक्रमहरूका बारेमा पनि कुराकानी हुनेछ भने समसामयिक वनसँग सम्बन्धित विषयवस्तुमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर, हिजो आज के कसरी दिनहरू बितिराखेका छन्? अब मुख्य गरेर अब डिभिजन वन कार्यालय अन्तर्गत वनको संरक्षण, सम्वर्धन र विकास र यसका सदुपयोगका क्रियाकलापहरूमा नै हामीले घनीभूत रूपमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छौँ र यसको लागि सम्पूर्ण सरकारवालाहरूसँग सहकार्य गर्दै दिगो वन व्यवस्थापन मार्फत राष्ट्रिय समृद्धिमा टेवा पुर्याउने अभियान जुन राज्यले लिएको छ त्यसमा ती क्रियाकलापहरू अगाडि बढाउँदै हामी लागिरहेका छौँ। हजुर, यहाँ जाजरकोट आएको चाहिँ कति समय भयो? 16 महिना भयो। 16 महिना। यो 16 महिनाको अवधिमा जाजरकोटमा डिभिजन वन कार्यालय अन्तर्गतका सब डिभिजन कार्यालयहरू पनि छन् होइन? ती कार्यालयहरूले गरेको काम कार्य सम्पादन पनि गरिराख्नु भएको होला। कस्तो छ अहिले 6वटा सब डिभिजन कार्यालयको अवस्था? अब यस डिभिजन वन कार्यालय अन्तर्गत 6वटा सब डिभिजनहरू रहेका छन् र हाम्रो सब डिभिजनको भौतिक पूर्वाधारको अवस्था चाहिँ त्यति हुनुपर्ने जतिको राम्रो प्रभावकारी छैन। त्यस कारणले गर्दा अहिले चाहिँ हाम्रो 2वटा सब डिभिजन कार्यालयहरू छेडागाड सब डिभिजन कार्यालय र बारीकोट सब डिभिजन कार्यालयको चाहिँ भवन निर्माणको लागि 25-25 लाखको चाहिँ भवन निर्माणको कार्यक्रमहरू आएको छ भने अब कर्मचारीहरूको दरबन्दी अनुसारको पदपूर्ति पनि हामीमा समस्या रहेको छ। अहिले हामीले 6वटा सब डिभिजनहरूमा चाहिँ फरेस्टरहरूबाट हामीले चलाउनु परिरहेको स्थिति छ। सहायक वन अधिकृतको दरबन्दी भए पनि अहिलेसम्म चाहिँ दरबन्दी अनुसारको पदपूर्ति हुन नसकेको कारणले गर्दाखेरि अब कर्मचारीहरूको चाहिँ बावजुद पनि हामीले हाम्रा क्रियाकलापहरू चाहिँ नियमित रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। हजुर, जनशक्तिको हिसाबले अहिले चाहिँ कति जति जनशक्ति अपुग्छ? मुख्य गरेर सहायक वन अधिकृतको हकमा हामीसँग चाहिँ 6वटै चाहिँ सहायक वन अधिकृतहरू हुनुहुन्न। अहिले 2जना करारमा चाहिँ राखिएको छ। त्यस कारणले गर्दा मुख्य चाहिँ अब जिम्मेवार व्यक्ति नै नभइसकेको अवस्थामा चाहिँ केही क्रियाकलापहरू चाहिँ गर्नको लागि अप्ठ्यारो परिरहेको स्थिति रहेको छ। हजुर, 6वटा सब डिभिजन अन्तर्गत होइन स्थानीय तहहरूसँग पनि समन्वय सहकार्य एकदमै भइराखेको होला र अहिले जिल्लाका 7वटा स्थानीय तहमा रहेका सामुदायिक वनहरूको सङ्ख्या चाहिँ हेर्दाखेरि चाहिँ कस्तो छ? अब यस जाजरकोट जिल्लामा हालसम्म 294वटा सामुदायिक वनहरू चाहिँ समूहहरूलाई स्थानीय समुदायहरूलाई हस्तान्तरण गरिसकेको अवस्था छ र यी सामुदायिक वनहरू मध्ये केही सामुदायिक वनहरूको चाहिँ नवीकरण गर्नुपर्ने समस्याहरू पनि रहिरहेको अवस्था रहेको छ। तर हामीले गत वर्ष पनि 30वटा सामुदायिक वनहरूको नवीकरण गर्ने काम गऱ्यौँ भने यो वर्ष पनि हामीले करिब 50वटा सामुदायिक वनहरूको नवीकरण गर्ने कार्यक्रम रहेको छ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। र मुख्य गरेर अब जुन चाहिँ गतिमा सामुदायिक वनको क्रियाकलापहरू अगाडि बढ्नुपर्ने हो त्यसलाई अझै हामीले अगाडि बढाउनु पर्ने देखिएको छ। र किनभने यो स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रको पनि एउटा मूल आधार वन क्षेत्र भएको कारणले गर्दाखेरि हामीले वन क्षेत्रको दिगो व्यवस्थापन गरेर मात्रै हामीले चाहिँ स्थानीय र राष्ट्रिय स्तरको समृद्धि हासिल गर्न सक्ने भएकोले ती क्रियाकलापहरूमा समुदायलाई पनि अग्रसर गराउँदै उहाँहरूबाट नै यो क्रियाकलापहरू गराउनु पर्ने देखिएको छ। हजुर, कबिलियती वनको सङ्ख्या चाहिँ के छ? कबिलियती हालसम्म 67वटा कबिलियती वनहरू हस्तान्तरण भएका छन्। हजुर, यसबाहेक पनि अन्य निजी वनहरू केही छ? निजी वन पनि 7वटा निजी वनहरूको चाहिँ डिभिजनल वन कार्यालयमा दर्ता भएको छ र केही चाहिँ दर्ता हुने प्रक्रियामा रहेको छ र अहिले निजी वन दर्ताको लागि चाहिँ स्थानीय चाहिँ सरकारले नै स्थानीय तहमा नै दर्ता हुने भएको कारणले गर्दा हामीले त्यहाँ रहेका वन पैदावारहरूको लगत सहितको सिफारिस हामीले चाहिँ स्थानीय तहमा पठाउँछौँ र स्थानीय तहले नै अबका दिनहरूमा चाहिँ निजी वनहरूको चाहिँ दर्ता गर्ने कामहरू चाहिँ स्थानीय तहबाट हुन्छ। हजुर, जाजरकोट जिल्लामा अब यति धेरै सङ्ख्यामा चाहिँ सामुदायिक वन, कबिलियती वन र निजी वनहरू चाहिँ छन्। ती वन उपभोक्ता समितिहरूको चाहिँ क्षमता वृद्धिका लागि चाहिँ डिभिजन वन कार्यालय र सब डिभिजन कार्यालय त्यसै गरी स्थानीय सरकारहरूले पनि क्षमता विकासका कामहरूमा केही त्यस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन् कि अथवा गर्दैछन्?
अब हाम्रो देशमा चाहिँ वन व्यवस्थापनमा सामुदायिक वन विकास कार्यक्रम भनेर एउटा नेपालमा मात्र नभएर विश्वमा नै एउटा उदाहरणीय वन व्यवस्थापन पद्धतिको रूपमा विकास भएको अवस्था रहेको छ। र पनि अब यी सामुदायिक वनहरूमा अहिले मुख्य गरेर चाहिँ दिगो वन व्यवस्थापनको, सुशासनको र जीविकोपार्जनको चाहिँ मुद्दाहरू चाहिँ अहिले उठिरहेका छन्। र चाहिँ सुशासनको क्षेत्रमा अब वन क्षेत्रले चाहिँ जीविकोपार्जनमा टेवा पुर्याउनु पर्ने, त्यसले गर्ने योगदानको क्षेत्रमा अब चाहिँ हामीले अझै केही चाहिँ कामहरू गर्न बाँकी रहेको छ। केही चाहिँ मुद्दाहरू चाहिँ जबरजस्त रूपमा उठिरहेका पनि छन् र त्यसलाई चाहिँ हामीले निरूपण गर्दै अब चाहिँ वनको सही रूपमा दिगो रूपमा व्यवस्थापन गर्नु नै अहिलेको मुख्य आवश्यकता रहेको छ। हजुर, वन डिभिजन मार्फत जति कार्यक्रमहरू सञ्चालन भएका छन् त्यसमध्ये चाहिँ अब जस्तो यहाँ चाहिँ अब अन्य स्थानीय गैर सरकारी सङ्घ संस्थाहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको पनि विभिन्न सहयोग कार्यक्रमहरू त्यस्तो जाजरकोट जिल्लामा छ। मुख्य गरेर रेड पान्डा नेटवर्कहरू पनि चाहिँ पनि केही मात्रामा चाहिँ कामहरू गरेको देखिरहेको छ भने अब वनसँग सम्बन्धित वन तथा वातावरण मन्त्रालय, सङ्घीय वन तथा वातावरण मन्त्रालय अन्तर्गतका केही कार्यक्रमहरू, एनसीसीएसपी, आशा जस्ता कार्यक्रमहरू, जलाधार व्यवस्थापन कार्यालयहरू स्थापना भएर एकीकृत जलाधार व्यवस्थापनका क्रियाकलापहरू पनि सञ्चालन भइरहेको अवस्था छ भने विभिन्न किसिमका अब स्थानीय तहहरूसँग पनि हामी समन्वय गरिरहेका छौँ। मिडिया कर्मीहरूसँग, अब चाहिँ पत्रकारज्यूहरूसँग पनि हामीले वनको चाहिँ दिगो व्यवस्थापनको लागि यसमा देखिएका समस्याहरूलाई कसरी हल गर्न सकिन्छ र अगाडि चाहिँ कसरी बढ्न सकिन्छ भन्ने कुरामा समन्वय र सहकार्य गर्दै हामी अगाडि बढिरहेको स्थिति छ। हजुर, कतिपय वन कार्यालय मार्फत जति सञ्चालन भएका कार्यक्रमहरूमा प्रदेश सरकार अन्तर्गतका योजनाहरू, ती योजनाहरू चाहिँ अब विभिन्न कम्पनीहरू, विभिन्न फर्महरूले चाहिँ लिने गरेका छन्। तर वन उपभोक्ता समिति मार्फत पनि त्यस्ता कार्यक्रमहरू गयो भने उनीहरूको क्षमता विकास पनि हुन्थ्यो होला, त्यसतर्फ पनि केही सोच्ने अवस्था छ कि के छ? हामीले अब समूह सहकारी संस्था मार्फत केही अब जडीबुटी प्रवर्धनका क्रियाकलापहरू चाहिँ हामीले विगत वर्षदेखि नै गर्दै आइरहेको छौँ र हामीले त्यो यसरी गर्दाखेरि अब समूह सहकारी र निजी फर्म मार्फत अब चाहिँ जडीबुटी प्रवर्धन, खेती विस्तार, भण्डारणका र पशुधनका क्रियाकलापहरू गरिरहेको अवस्थामा हामीले अब सहकारी संस्था र हामीले चाहिँ सामुदायिक वन, निजी वन र कबुलेती वन मार्फत पनि हामीले त्यस्ता क्रियाकलापहरू अगाडि बढाइरहेको अवस्था रहेको छ। हजुर, अहिले यो चालु आर्थिक वर्षमा कति छ बजेट तथा कार्यक्रम हेर्दाखेरि चाहिँ कति छ? अहिले हाम्रो कार्यक्रम चाहिँ 7 करोड, लगभग चाहिँ 7 करोड बराबरको चाहिँ कार्यक्रमहरू चाहिँ रहेको छ र यो चाहिँ विकास निर्माणतर्फका कार्यक्रमहरू यसमा रहन्छन् र यसमा चाहिँ वनको संरक्षण सम्वर्धन सम्बन्धी क्रियाकलापहरू रहेको छ भने जडीबुटी चाहिँ प्रवर्धन सम्बन्धी पकेट कार्यक्रमहरू पनि रहेका छन् जसमा त्यसै गरी चाहिँ पर्यटनका क्रियाकलापहरू पनि रहेका छन् र यसमा पर्यटनका कुराहरू गर्दाखेरि कुशेमुसे चाखुरी पर्यटक पूर्वाधार निर्माण भनेर 1 करोड रुपियाँ चाहिँ बजेट विनियोजन भएको छ। मालिका मन्दिर निर्माणको लागि 1 करोड रुपियाँ निर्माण भएका छन्। यी यस्तै माइलस्टोन कोसेढुङ्गा कार्यक्रमहरू पनि केही रहेको अवस्था छ। हजुर, यो मालिका मन्दिर निर्माणको लागि बजेट छुट्याएको जुन ठाउँको लागि थियो त्यो चाहिँ अहिले फेरि परिवर्तन भयो भन्ने छ नि, ठाउँ अन्त कतै चेन्ज भयो? अब मुख्य गरेर अब मालिका मन्दिर चाहिँ हाम्रो दैलेख, सुर्खेत र हाम्रो जाजरकोट जिल्लाको सिमानामा पर्ने बुरुसेको लेकमा रहेको चाहिँ 3वटा जिल्लाले आफ्नो छुट्टै चाहिँ मन्दिरहरू, दैलेखले छुट्टै, सुर्खेतले आफ्नै र जाजरकोटले पनि आफ्नै मन्दिर चाहिँ बनाएको, बुरुसेको लेकमा बनाएको अवस्था रहेको रहेछ र त्यसैमा चाहिँ अब जाजरकोट जिल्लाको चाहिँ मालिका मन्दिर चाहिँ बुरुसेको चाहिँ जाजरकोटले मनाउने ठाउँमा एउटा राम्रो मन्दिर बनाउने र त्यसपछि त्यहाँ जाने सिँढी बनाएर बनाउने भन्ने के चाहिँ यहाँ जिल्ला समन्वय समितिबाट हामीले निर्णय पनि गरेका थियौँ र त्यो निर्णय अनुसार समन्वय उपप्रमुखको संयोजकत्वमा सम्पूर्ण सरकारवालाहरूको टिमसहित हामी त्यो बुरुसे लेकमा चाहिँ पुगेको पनि थियौँ र त्यहाँ पुग्दाखेरिको अवस्था चाहिँ त्यहाँ त्यो बुरुसेको लेक जहाँ हामीले जाजरकोटका पनि मन्दिर चाहिँ हामीले स्थापना गरेका छौँ त्यो हाम्रो क्षेत्र, राजनीतिक क्षेत्रबाट, भौगोलिक क्षेत्रबाट 600 मिटर टाढा परेको हुनाले त्यो हाम्रो जाजरकोट जिल्लामा नै
चाहिँ नपर्ने भएको कारणले गर्दा कार्यान्वयनमा त्यति प्रभावकारिता ल्याउन सकिँदैन कि भन्ने चाहिँ फेरि चाहिँ कुरो आइसकेपछि त्यसलाई फेरि जिल्ला समन्वय समितिको चाहिँ पुनः चाहिँ एकचोटि बैठक बसेर हामीले सोहेडामा अब गर्ने भनेर निर्णय चाहिँ भएको छ। तर अब त्यसलाई चाहिँ प्रक्रियागत रूपमा फेरि त्यहाँ बुरुसेको लेखमा गर्ने भनेर माथिबाट आइसकेको बजेटलाई हामीले त्यतातिर चाहिँ सिफ्ट गर्दाखेरि पनि त्यहाँ थोरै प्रक्रियाहरू मिलाउनु पर्ने भएको कारणले गर्दा यो अवस्थाको बारेमा चाहिँ हामीले प्रदेश मन्त्रालयमा अवगत गराएर पत्र लेखेका छौँ। हजुर, प्रक्रियामा चाहिँ छ अब। हजुर हजुर, यसरी हेर्दाखेरि अब यो अहिले प्रदेशबाट धेरै बजेटहरू आइराखेको अवस्था छ र यसमा हेर्दाखेरि चाहिँ अब यो वित्तीय तथा भौतिक प्रगति हेर्नुपर्दा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो छ अवस्था अहिले? अब गत आर्थिक वर्ष 77-78मा अब कुल बजेट हाम्रो चाहिँ 6 करोड 16 लाख रुपियाँ विनियोजन भएको थियो। त्यसमा चाहिँ 6 करोड 23 लाख रुपियाँ हामीले चाहिँ विभिन्न क्रियाकलापहरूमा खर्च गर्न सकेका छौँ र समग्रमा अब चाहिँ हाम्रो प्रगति चाहिँ 87%, वित्तीय प्रगति चाहिँ 87% र भौतिक प्रगति चाहिँ 94% भएको अवस्था रहेको छ र अब प्रगतिकै हिसाबले चाहिँ आशातीत रूपमा चाहिँ नै सफलता प्राप्त गरेको देखिन्छ। हजुर, अबका दिनमा चाहिँ जाजरकोटमा यो वन क्षेत्रमा जति डढेलोहरू लाग्ने कुराहरू हुन्छ होइन, यो गर्मी समय पनि आउँदैछ, यस्तो समयमा चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू विभिन्न सामुदायिक वनोपभोक्ता समिति मार्फत, त्यसै गरी विभिन्न सञ्चार माध्यम मार्फत र तपाईँहरूले अन्य ठाउँमा गर्ने विभिन्न कार्यक्रमहरूमा पनि जनचेतना जगाउने कुराहरू पनि होलान्। ती कार्यक्रमहरू कस्ता छन्? अब मुख्य गरेर चाहिँ नेपालकै हकमा र साथसाथै हाम्रो जाजरकोट जिल्लामा पनि वन क्षेत्रको मुख्य समस्या भनेको वनको अतिक्रमण, त्यसपछि वन डढेलो, अनियन्त्रित वन डढेलो र विकास पूर्वाधार निर्माणहरू वातावरण मैत्री नभइकन वातावरण अध्ययन बिना बनाइएका जति पनि पूर्वाधारहरूको संरचनाहरू छन् त्यो नै मुख्य वन क्षेत्रमा बनाइएका संरचनाहरू नै मुख्य समस्याको रूपमा रहेको छ। र त्यसकारण हामीले यो अब कुनै एक पक्षको मात्रै प्रयासले मात्रै यो सफल हुने होइन, यो सबै सरोकारवालाहरूसँग समन्वय गरेर सहकार्य गरेर मात्रै यसको चाहिँ यसमा चाहिँ हामीले सफलता प्राप्त गर्न सकिने भएको हुनाले हामी सम्पूर्ण अब सरकारवालाहरूसँग चाहिँ सामुदायिक वनहरूसँग, स्थानीय तहहरूसँग, त्यसपछि मिडिया कर्मीहरूसँग सबैसँग हामीले समन्वय गरेर यो वनको अतिक्रमण, वन डढेलो नियन्त्रण र चाहिँ विकास पूर्वाधार निर्माण गर्दा वातावरण मैत्री दिगो रूपमा दिगो विकासको लागि वातावरण मैत्री संरचना पूर्वाधारहरू निर्माण गर्नुपर्छ भन्ने कुराहरूलाई नै अगाडि बढाउँदै आइरहेको छ। अनि अब यहाँ जाजरकोट आइसकेपछि जुन जोस जागर थियो सुरुमा, अहिले चाहिँ पछिल्लो समय अलिक कम भए जस्तो स्थानीयहरूले चाहिँ त्यो खालको चाहिँ गुनासो गर्न थालेका छन्। जस्तो सुरुमा चाहिँ अब यो जथाभावी चाहिँ अनियन्त्रित रूपमा बसोबास गरेका ठाउँहरूमा त्यो वनलाई चाहिँ कतिपय ठाउँहरूमा चाहिँ फाँडिएको छ होइन, त्यस्तो ठाउँहरूमा चाहिँ अब त्यो घरहरू भत्काउने, फाल्ने र वनको क्षेत्रलाई कायम गर्ने जस्ता कुराहरू पनि उठेका थिए र यो सबै गर्नका लागि सबै पक्षबाट चाहिँ असहयोग भएपछि यहाँ चाहिँ अगाडि बढ्न सक्नु भएन भन्ने कुरा छ, के हो खास? अब मैले अघि पनि राखेँ, अब यो वन अतिक्रमण अब चाहिँ वन क्षेत्रमा भएको अतिक्रमण एउटा मुख्य समस्या जाजरकोट जिल्लामा रहेको छ र यसको चाहिँ सबै सरकारवाला पक्षहरू अब स्थानीय तह, राजनीतिक दल, सम्बद्ध राजनीतिक दलहरू, अरू अगुवा चाहिँ सामाजिक व्यक्तित्वहरू सबैको चाहिँ साझा प्रयासबाट मात्रै यस्ता विषयहरूलाई चाहिँ हामीले समस्या समाधान गर्न सक्ने हुन्छौँ र त्यसकारण गर्दै सम्पूर्ण पक्षहरूलाई राखेर हामीले समन्वय गर्न, सहकार्य गर्ने प्रयास गरिरहेका छौँ र हामीले आफ्नो अब चाहिँ भुताले भ्याएसम्म अब चाहिँ यस जाजरकोट जिल्ला क्षेत्रभित्र रहेका त्यस्ता अतिक्रमित जग्गाहरू जुन अहिले भवन घरहरू बनाउने, खेती गर्ने, आबादी गर्ने जुन समस्याहरू छन् त्यसको नियन्त्रणको लागि हामीले निरन्तर रूपमा प्रयास गरिरहेका छौँ र त्यसको लागि केही कारबाहीको दायरामा पनि हामीले ल्याइरहेको अवस्था रहेको छ। यो समस्या प्रायः जसो अधिकांश जिल्लाहरूमा छ र यसलाई चाहिँ न्यूनीकरण गर्नका लागि राज्यले अलिकति स्ट्रिक्टली अगाडि बढ्यो भने, कडा रूपमा चाहिँ अगाडि बढ्दाखेरि चाहिँ र यहाँको
सम्बन्धित ठाउँको चाहिँ राजनीतिक दलहरूले चाहिँ साथ दिने हो भने यो समाधान गर्न त त्यति गाह्रो हुँदैन होला नि। अवश्य पनि अब यो चाहिँ किन सबै सरकारवालाहरूको चाहिँ हामीले एकमत भएर यसलाई चाहिँ सही किसिमले यसको समाधान गर्नुपर्छ भनेर लागिसकेपछि अप्ठ्यारो हुने कुरो भएन। अब किनभने नियम सङ्गतको कुरो हो, कानुनलाई चाहिँ हामीले कसैले पनि हातमा लिन सक्नु चाहिँ हुँदैन र चाहिँ कानुनको प्रक्रिया अनुसारको चाहिँ कुराहरू चाहिँ वन क्षेत्र जुन अब चाहिँ अतिक्रमण गर्नु त्यो जुन अवैध कार्य भइसकेपछि त्यसलाई चाहिँ त्यो सजायको दायराभित्र पनि ल्याउँदै हामीले चाहिँ जनताहरूलाई चाहिँ त्यो किसिमको चाहिँ वन क्षेत्रको अतिक्रमण गर्नु हुँदैन भन्ने कुराको जनचेतना पनि जगाउँदै त्यसको संरक्षण गर्नको लागि चाहिँ सबै सरकारवालाहरू एकजुट भएर लागेको अवस्थामा यो चाहिँ असम्भव भन्ने कुरो छैन। हजुर, तर समयहरू त धेरै बितिसक्यो नि। जस्तो यहाँ चाहिँ जागिरी जीवनमा सुरुमा प्रवेश गरेदेखि लगभग यो कुरा चाहिँ जहिले पनि थियो होला यो क्षेत्रमा काम गर्दाखेरि, तर यसलाई चाहिँ समाधान गर्नका लागि अब कति समय पर्खिनु पर्ने हो होइन? यो राजनीतिक एकरूपता नहुँदासम्म त यो समस्या कायमै हुन्छ होला जस्तो लाग्छ। यहाँ के भन्नुहुन्छ यसमा? अब मुख्य गरेर अब यो विषय वन क्षेत्रको अतिक्रमण नियन्त्रण गर्ने विषय चाहिँ विशुद्ध चाहिँ यो सरकारी कार्यालयसँग मात्र पनि नसम्झँदै एउटा राजनीतिक विषय पनि भएको कारणले गर्दाखेरि राजनीतिक रूपमा नै जबसम्म प्रतिबद्धता त्यो आउँदैन, राज्यले नै त्यो किसिमको चाहिँ अब यसलाई चाहिँ वातावरण चाहिँ बनाउँदैन तबसम्म चाहिँ हामीले अब यो चाहिँ जति हामीले एकल प्रयास गरेर मात्र पनि यसलाई चाहिँ सही किसिमले प्रभावकारी रूपमा ढङ्गबाट चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ। तसर्थ सम्पूर्ण पक्ष सरकारवाला पक्षहरूको नै चाहिँ समन्वय र प्रतिबद्धता नै यसमा खाँचो परेको हुनाले सबैलाई नै हामीले अनुरोध पनि गरिरहेका छौँ र हामीलाई आशा छ अब यो वन अतिक्रमणका क्रियाकलापहरूलाई हामीले केही रूपमा प्रभावकारी रूपमा नियन्त्रण गर्ने क्रियाकलापहरूमा अगाडि बढ्न चाहिँ हामी सक्छौँ। हजुर, पक्कै पनि अब यस्ता कुराहरूमा राजनीतिक दलहरूको एकबद्धता नहुँदासम्म यी कुराहरू चाहिँ पटक पटक उठ्ने गरेका छन्, तर विभिन्न कारणले चाहिँ रोकिने गरेको छ। आगामी दिनमा यस्ता कुराहरूलाई चाहिँ निरुत्साहित गर्नका लागि र एउटा चाहिँ वनको क्षेत्रलाई वनमै कायम गराउनका लागि सबै पक्षबाट चाहिँ सहयोग सहकार्य र एउटा ऐक्यबद्धता भएर अगाडि बढ्न जरुरी देखिन्छ नै। पटक पटक जाजरकोटका सामुदायिक वनहरूमा विभिन्न खालका समस्याहरू आउने गरेका छन्। विशेष गरी जाजरकोट सदरमुकाम खलङ्गा आसपासका सामुदायिक वनहरूमा अझ बढी चाहिँ यी कुराहरू चाहिँ आउने गर्छन्। अहिले भर्खरै मात्र एउटा यो सानो चौतारी हो कि के किरकिरे सामुदायिक हो कि के छ नि एउटा अहिले यता रिसानतिरको लामापाखा हजुर, लामापाखा सामुदायिक वन उपभोक्ता समितिको समस्या चाहिँ यो सामाजिक सञ्जालमा पनि आइराखेको छ। खास के हो त्यसमा? अब मुख्य गरेर उहाँहरूको चाहिँ त्यहाँ पुरानो समिति र नयाँ समितिको बिचमा चाहिँ आर्थिक चाहिँ अब के यो बरबुजारत गर्ने चाहिँ के समस्याहरू चाहिँ आएको भन्ने कुरो चाहिँ आयो। त्यसपछि अब त्यो विगतका भूतपूर्व दुईवटा अध्यक्षहरू र अहिले वर्तमान अध्यक्ष लगायतका समितिकोलाई नै हामीले डिभिजन वन कार्यालयमा उहाँहरूलाई बोलाइसकेपछि उहाँहरूले अडिट गर्नुपर्ने छ भने अडिट गर्नुहोस्, त्यसपछि चाहिँ नियमित चाहिँ साधारण भेला राख्नुहोस्, राखेर चाहिँ अब पुरानो समितिले पनि नयाँ समितिलाई गरेको आफ्नो कार्यकालमा गरेका क्रियाकलापहरूको हरिसाब बुझाउनु पर्यो र चाहिँ अब नयाँ समितिले पनि अब 2-3 वर्ष भइसकेको छ, उहाँहरूले पनि आफ्ना क्रियाकलापहरू प्रष्ट रूपमा चाहिँ अहिले जनतालाई चाहिँ आफ्नो साधारण भेला राख्नु पर्यो। राखिसकेपछि त्यहाँ छलफल गरेर जे निष्कर्ष निस्किन्छ निष्कर्षलाई चाहिँ तपाईँहरू सबै मिलेर चाहिँ लागू गर्नु पर्यो। त्यो कुरो गर्नको लागि उहाँहरूलाई बोलाएर हामीले चाहिँ पठाएको अवस्था हो र हामीले बारम्बार पत्र पनि लेखिरहेका छौँ सामुदायिक वनलाई। अब उहाँहरूले चाहिँ अहिले अब राख्नुपर्ने साधन भेला चाहिँ समयमा राखिरहनु भएको छैन। हामीले फेरि त्यसलाई ताकेता चाहिँ गरिरहेको अवस्था छ र यदि उहाँहरूले अब फेरि समयमा नै गर्नु भएन भने हामी कानुनी प्रक्रिया अनुसार अगाडि बढ्ने तरिकाले अगाडि बढिरहेका छौँ। जाजरकोटमा जति पनि सामुदायिक वनहरू छन् ती सामुदायिक वनहरूले नियमित रूपमा चाहिँ साधारण सभा गर्ने र तिनीहरूले त्यो साधारण सभा सँगसँगै आफूले गरेका गतिविधिहरूको चाहिँ वार्षिक रूपमा सार्वजनिक सुनाइ गर्ने होइन, आफ्ना उपभोक्ता तथा सरकारहरूलाई जानकारी गराउने खालको परम्परा पनि त्यति देखिँदैन। अनि कुनै पनि काम गरेपछि यो सामाजिक परीक्षण होइन, सार्वजनिक जनलेखा परीक्षण गर्ने जस्ता कुराहरू पनि देखिँदैनन्। यस्ता कुराहरूलाई नियमित र अनिवार्य गराउनका लागि चाहिँ डिभिजन वन कार्यालयले कस्तो खालको भूमिका खेल्न सक्छ अबका दिनमा? अब मुख्य गरेर सामुदायिक वनको पनि आर्थिक कार्यविधि रहेको छ। त्यो आर्थिक कार्यविधि अनुसार नै विधान कार्ययोजना अनुसार नै उहाँहरूले चाहिँ
अब आफ्ना क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। उहाँहरूले वार्षिक कार्यक्रमहरू बनाउनु पर्ने हुन्छ र वार्षिक कार्यक्रममा विनियोजित गरेको बजेटको सीमाभित्र रहेर उहाँहरूले खर्च गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूलाई चाहिँ उहाँहरूले नियमित रूपमा राखेर अघि पनि मैले भने सबैभन्दा एउटा सुशासन एउटा चाहिँ ठुलो चाहिँ एउटा चुनौतीको रूपमा पनि देखियो हाम्रो चाहिँ सन्दर्भमा। अब यो सामुदायिक वनभित्रको सुशासनलाई पनि हामीले अझै राम्रोसँग प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने देखिएको छ र हामीले उहाँहरूलाई सुशासन सम्बन्धी तालिम, वार्षिक कार्यक्रम कसरी बनाउने, अब लेखा कसरी राख्ने र चाहिँ भएका क्रियाकलापहरूको चाहिँ लगत इस्टिमेट तयार कसरी पार्ने, प्राविधिक रूपमा चाहिएको सहयोगहरू कसरी प्राप्त गर्न सकिन्छ, वन ऐनमा भएका प्रावधानहरू के छन् र उहाँहरूको आर्थिक कार्यविधिले के भने के कुराहरू उल्लेख गरेको छ, यी सबै कुराहरूलाई चाहिँ अवगत गराउँदै उहाँहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि हामीले अब चाहिँ हरेक सब डिभिजन स्तरमै गएर उहाँहरूसँग चाहिँ बसेर छलफल अन्तर्क्रिया गरेर अब चाहिँ सामुदायिक वनसँग डिभिजन वन कार्यालय भन्ने कार्यक्रम सहित हामी चाहिँ गइरहेका छौँ र अब आशा छ यसले चाहिँ केही सुधार ल्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। पर्याप्त बजेट चाहिँ अझै छैन, कार्यक्रमको बजेट अझै आउन सकेको छैन। अब बजेट त त्यसरी त्यही कार्यक्रमको लागि भनेर नआए पनि हामीले हाम्रा क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ। हजुर, अनि अब सँगसँगै जस्तो जाजरकोटका विभिन्न क्षेत्रमा विभिन्न भौतिक पूर्वाधारका कार्यक्रमहरू पनि भइराखेका छन्, सडक खन्ने होइन, त्यसपछि विभिन्न ठाउँमा चाहिँ भवन निर्माण गर्नेहरू पनि कामहरू भइराखेका हुन्छन्। त्यतिखेर चाहिँ वनलाई विभिन्न क्षेत्रबाट असर परिराखेको नै हुन्छ। ढुङ्गा कार्ने ठाउँदेखि लगेर माटो फाल्दाखेरि सडकबाट जथाभावी फाल्ने कुराहरूदेखि लगेर होइन, यी सबै कुराहरूमा जस्तो वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कुराहरू अब निश्चित मापदण्ड यतिदेखि यतिसम्मको गर्ने नगर्ने भन्ने छ नि, एआई के हुन्छ नि होइन, यी सबै कुराहरू गर्दाखेरि चाहिँ अब त्यस्तो खालको प्रतिवेदनहरूमा यो छलफल गर्ने त्यस्तो खालको वातावरण चाहिँ कतिको छ अहिले? मुख्य गरेर चाहिँ अब प्रदेशका कार्यक्रमहरू जति पनि आएको विकास पूर्वाधारका रोडहरू बनाउने, भवनहरू बनाउने, जुन वन क्षेत्रबाट भएर गइरहेका छन्, ती कार्यक्रमहरूको समेत चाहिँ वातावरणीय परीक्षण प्रतिवेदन तयार भएको स्थिति देखिँदैन र चाहिँ केही बनेका चाहिँ वातावरणीय अध्ययन प्रतिवेदनहरू पनि त्यसलाई सही रूपमा कार्यान्वयन भइरहेको अवस्था छैन। त्यसकारणले गर्दा अहिले जति पनि अब वातावरणीय अध्ययन बिना बनाइएका चाहिँ रोड, सडक जस्ता भौतिक संरचनाहरू चाहिँ पूर्वाधारका संरचनाहरू छन्, यसले गर्दा वन क्षेत्रको हैसियतमा ठुलो ह्रास आइरहेको छ, जसको कारणले गर्दा बाढी, पहिरो, भुक्षय एउटा सामान्य नियति नै बनेको छ हाम्रो यस जाजरकोट जिल्लाको हकमा पनि। तसर्थ अब विकास चाहिन्छ, विकास दिगो हुनुपर्छ। दिगो विकासको लागि चाहिँ वातावरणीय सन्तुलन कायम राख्नुपर्ने हुन्छ र त्यसकारण विकास र संरक्षणको सन्तुलन कायम गरेर यदि हामीले भौतिक संरचनाहरू अब चाहिँ बनायौँ भने त्यो दिगो हुन्छ। दिगोले मात्रै हामीले चाहिँ दिगो विकासले मात्रै हाम्रो समृद्धिलाई चाहिँ टेवा पुर्याउन सक्छ। अन्यथा चाहिँ विभिन्न वातावरणीय समस्याहरू जुन हामीले झेलिरहेका छौँ, यो चाहिँ हाम्रो नियति नै बन्ने अवस्था रहेको छ। तसर्थ अब वातावरणीय अध्ययन बिना विकास निर्माणका क्रियाकलापहरू जुन भइरहेका छन्, त्यसलाई चाहिँ हामी सम्पूर्ण सरकारवालाहरू मिलेर अब यो प्रक्रियालाई चाहिँ तुरुन्त हामीले चाहिँ रोकेर वातावरण अध्ययन बिनाको विकास निर्माणका क्रियाकलापहरू अगाडि नबढ्ने वातावरण बनाउनको लागि चाहिँ हामी सम्पूर्ण अब स्थानीय सरकार, राजनीतिक दल, मिडियाकर्मी साथी सबैहरूकोसँग चाहिँ हामीले चाहिँ सहकार्य पनि गर्नुपर्नेछ र सबैको सहकार्यबाट मात्रै यसलाई चाहिँ हामीले हल गर्न सक्छौँ। अब यस्तो विषयमा जिल्लाका सरकारवालाहरू बसेर चाहिँ एउटा चाहिँ प्रतिबद्धता गर्न जरुरी छ होइन। यस्तो कार्यक्रमहरू सञ्चालन हुँदाखेरि कम्तीमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने होइन, विभिन्न हुन्छन्, त्यसमा विभिन्न प्राविधिक भाषाहरू छन्। मुख्य गरेर अब चाहिँ संक्षिप्त वातावरणीय प्रतिवेदन बनाउने भन्छ, प्रारम्भिक वातावरणीय प्रतिवेदन बनाउने भन्छ, अनि वातावरण प्रभाव मूल्याङ्कन भनेको विभिन्न त्यसले पार्ने प्रभावको आधारमा वातावरणीय अध्ययनलाई पनि मुख्य गरी 3 किसिमको चाहिँ अध्ययनमा चाहिँ हामीले विभाजन गरिएको छ र त्यो थ्रेसहोल्ड भन्छ, त्यो सीमा अनुसार के कति गर्ने हो, त्यो थ्रेसहोल्ड अनुसार चाहिँ वातावरण संरक्षण ऐन नियमावली अन्तर्गत नै हामीले गर्नुपर्ने। हजुर, पक्कै पनि अब यस्तो तर्फ पनि हामीले ध्यान दिन जरुरी रहेको कुरा चाहिँ देखिन्छ। जाजरकोटमा अब डिभिजन वन कार्यालय जाजरकोट सदरमुकामको खलङ्गा स्थित तल्लो थाप्लेमा छ। त्यहाँ चाहिँ अब अहिले पछिल्लो समय वरिपरिबाट चाहिँ ठुला भवनहरू बनिराखेका छन् विभिन्न निकायका, र त्यहाँ जानको लागि बाटो चाहिँ अलिकति
देखिँदैन। त्यहाँ चाहिँ अब भित्रबाट छिरेर जानुपर्ने अवस्था छ। वनको आफ्नै कार्यालयमा जानका लागि बाटोको कुनै उपाय खोजिएको छ कि अथवा ती नगरपालिका हुँदै भित्रबाट क्याम्पस हुँदै जाने हो? अब मुख्य गरेर त्यहाँ पहिला डिभिजन वन कार्यालयमा जाने चाहिँ पहिला बाटो नै त्यहाँ रहिरहेको अवस्था रहेछ। पछि अब यो भेरी नगरपालिकाको भवन निर्माण गर्ने क्रममा त्यो बाटो चाहिँ पनि प्रयोग गरिएको भन्ने बुझिएको छ र त्यसपछि उहाँहरूले चाहिँ त्यो बाटोको सट्टा अगाडिपट्टि नयाँ भवन बनाइसकेपछि त्यो पुरानो भवन भत्काएर त्यहाँ चाहिँ एउटा बाटोको निकास दिने भन्ने कुरो चाहिँ नगरसभाबाट पनि पास भएको भन्ने कुरो बुझिएको छ र हामीले पनि अनुरोध गरिरहेका छौँ। अब एउटा कुनै कार्यालय अथवा यो पुरानो बाटोलाई नै बाटो भइसकेको अवस्थामा त्यसरी बाटो नै अब चाहिँ रोकिने चाहिँ राम्रो हुँदैन, सन्देश राम्रो जाँदैन त भनेर चाहिँ त्यो बाटोको लागि पनि हामीले पहल गरिरहेको अवस्था छ। हजुर, अब वनको आफ्नै गाडीहरू पनि राख्नलाई अप्ठ्यारो छ अहिले अप्ठ्यारो छ। हामीले अहिले चाहिँ बाहिर नै राख्ने गरिरहेको छ। हजुर, पक्कै पनि थुप्रै समस्याहरू छन् र यी समस्याहरूलाई छिचोल्दै अगाडि बढ्नका लागि जिल्लामा विभिन्न सरकारवाला निकायहरूसँग समन्वय सहकार्यको माध्यमबाट नै यी कुराहरू सम्भव हुने हुनाले यस्ता विषयमा पनि जनचासोका विषयमा हामी सबैले आवाज उठाउन जरुरी छ र यस्तै छलफलबाट पनि यी कुराहरूको समाधान खोज्ने उपायका लागि पनि केही सहयोग हुने गर्छ। यही सिलसिलामा आजको पाइला विशेषमा हामी डिभिजन वन कार्यालयका प्रमुख वसन्त बाबु श्रेष्ठसँग हामीले विशेष कुराकानी गरिराखेका छौँ। हामी कार्यक्रमको बीचभागमा छौँ र जाजरकोटसँग सम्बन्धित भएर हामीले कुराकानी गरिराखेका छौँ। जाजरकोटमा अहिले वन अन्तर्गत चाहिँ टिमुर खेती, त्यसपछि विभिन्न खालका जडीबुटी होइन, जैतुनका बिरुवाहरू लगाउने पनि कता थियो, यस्ता विभिन्न खालका चाहिँ कार्यक्रमहरू सञ्चालन भइराखेका छन्। अहिलेसम्मको अवस्था हेर्दाखेरि कस्तो छ त्यसको प्रगति विवरण हेर्दाखेरि? अब हामीले विगत वर्षदेखि नै जडीबुटी प्रवर्धनका क्रियाकलापहरू सञ्चालन गरिरहेको अवस्था रहेको छ र हजुरले भन्नुभयो टिमुर, चिउरी लगायतका जडीबुटी प्रजातिहरू हामीले उत्पादन पनि गर्छौँ, खरिद पनि गर्छौँ र त्यसपछि वितरण पनि गर्दछौँ भने कयौँ सन्दर्भमा हामीले अनुदान पनि दिने गरिरहेका छौँ र ती कार्यक्रमहरू केही चाहिँ सफल देखिन्छन् भने तर अझै जुन किसिमको चाहिँ राज्यले चाहिँ अपेक्षा गरेको थियो त्यो अपेक्षा अनुसार चाहिँ सफलता प्राप्त गर्न अझै सकिएको अवस्था छैन। तसर्थ अझै यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्दाखेरि चाहिँ त्यो समूह सहकारी र संस्था छनौट गर्दाखेरि नै अझै हामीले बढी ध्यान दिएर अब दिगो रूपमा चाहिँ त्यसको संरक्षण गर्ने जडीबुटी प्रवर्धनमा लाग्ने चाहिँ सहकारी संस्थाहरूलाई नै हामीले अब चाहिँ उहाँहरूलाई अनुदान दिएर प्रभावकारी कार्यान्वयन गर्न पर्ने देखिन्छ। हजुर, यी कतिपय अब यो कार्यक्रमहरूमा जस्तो बिरुवाहरू विभिन्न नर्सरीहरू जाजरकोटमै पनि रहेका छन् र उत्पादन गर्ने गरेका छन्, जस्तो टिमुरका बिरुवाहरू होइन। अब ती बिरुवाहरू पनि कहिलेकाहीँ विभिन्न टेक्निकल कुराहरू नमिल्दाखेरि विभिन्न बाहिर जिल्लाबाट चाहिँ खरिद गर्ने गरेको पनि कुराहरू गुनासाहरू आउने गरेका छन्। हामीले यत्रो उत्पादन गऱ्यौँ तर हामीले चाहिँ आफ्नै जिल्लामा चाहिँ बेच्न पाएनौँ भन्ने कुरा छ। कतिपयमा अब त्यसको गुणात्मक रूपमा चाहिँ त्यसको व्यवस्थापन पनि होला होइन, बिरुवाको कस्तो खालको फल फल्ने के होला, जातको कुरा होला, यी कुराहरूले हो कि अथवा चाहिँ जानकारी नै नभएर हो? हामीले जति पनि डिभिजन वन कार्यालय मार्फत चाहिँ जडीबुटी बिरुवाहरू खरिद गरेका छौँ। यहाँ पाइने जडीबुटीको हकमा जस्तै टिमुरको हकमा हामीले डिभिजन वन कार्यालयले खरिद गर्ने बिरुवा हामीले यहीँबाट नै हामीले त्यो किनेका छौँ भने अब केही अनुदानका कार्यक्रमहरू रहेका छन् र अनुदानका कार्यक्रमहरू रहेका उपभोक्ता समूह अथवा सहकारी चाहिँ संस्थाहरूले चाहिँ अब केही बिरुवा खरिद गर्दाखेरि बाहिरबाट पनि ल्याएको चाहिँ अवस्था चाहिँ अहिले देखिएको छ। तर अबदेखि चाहिँ हामीले अब सबैको चाहिँ जडीबुटी व्यवसायहरूको चाहिँ नर्सरी बिरुवा उत्पादन गरेका, नर्सरी सञ्चालन गरेका चाहिँ किसानहरूको चाहिँ हामीले डाटा सङ्कलन गरिरहेका छौँ र हामीले चाहिँ यहाँ जडीबुटीको चाहिँ एउटा जडीबुटीको चाहिँ हाम्रो फोकल टिम पनि रहेको छ र फोकल टिमको बैठकमा नै राखेर कुन ठाउँमा एकचोटि त्यसको चाहिँ फिल्डमा को चाहिँ निरीक्षण पनि गरेर पहिलो प्राथमिकता यो जिल्लाभित्र रहेका नर्सरीहरू जडीबुटीका नर्सरीहरूलाई चाहिँ दिने। अब तर त्यो गुणस्तरीय चाहिँ हुनु पर्यो, त्यसको लागि एउटा रोस्टरै बनाएर हामीले त्यसरी अगाडि बढाएर अब सम्भव भएसम्म चाहिँ जाजरकोट जिल्लाकै नर्सरीबाट बिरुवा खरिद गर्ने वातावरण हामीले बनाउँदैछौँ। हजुर, अनि जाजरकोट जिल्लामा अहिले यो
विभिन्न खालका लिसा कम्पनीहरू चाहिँ आउने गरेका थिए र अहिले कस्तो छ अवस्था सल्लीको खोटो लिनलाई? मुख्य गरेर अब दिगो वन व्यवस्थापनमा चाहिँ खोटो सङ्कलन जुन प्रभावकारी रूपमा गरिरहेको छैन त्यो पनि एउटा समस्याको रूपमा देखिएको छ र हामीले खोटो सङ्कलन कार्यविधि छ त्यो अब चाहिँ हरेकमा माउरुख राख्नुपर्ने हुन्छ, माउरुखलाई चाहिँ सेतो पेन्ट गर्नुपर्ने हुन्छ। अब यी कुराहरू चाहिँ गरेको देखिएन। नदेखिएपछि अहिले पुरै सबै चाहिँ सामुदायिक वनहरूलाई पत्र काटेर यदि माउरुख राखिएको छैन भने अब चाहिँ त्यो सङ्कलन सहमति नै नदिने भनेर पत्र पठाइरहेको अवस्था छ र सबै चाहिँ खोटो कम्पनीहरूलाई पनि त्यो कुरो चाहिँ अवगत गराइएको छ र केही चाहिँ प्रक्रिया जुन पुर्याउनु पर्ने कानुनी प्रक्रियाहरू चाहिँ नपुर्याएको अब चाहिँ त्यो प्राविधिक पक्षहरू चाहिँ अलिक कमजोर भएको अवस्थामा नै त्यसलाई सुधार गर्दै फेरि दिगो व्यवस्थापनको लागि त फेरि त्यसबाट प्राप्त पनि गर्नुपर्ने हुन्छ। त्यसकारण तर दिगो व्यवस्थापन अब चाहिँ गर्दाखेरि दिगो सङ्कलन गर्दा दिगो व्यवस्थापन गर्नुपर्छ, दिगो व्यवस्थापन गर्दा ती कार्यविधिहरूलाई चाहिँ हामीले अनुसरण गर्नुपर्छ र त्यो चाहिँ लागू गराउनको लागि हामी लागिरहेका छौँ। हजुर, जाजरकोट जिल्लामा समग्रमा हेर्दाखेरि वनको अवस्था चाहिँ कस्तो छ? तपाईँ आइसकेपछि सन्तोषजनक छ या अथवा सुधार गर्नुपर्ने? मुख्य गरेर वन नेपालकै सन्दर्भमा हाम्रो चाहिँ प्रत्येक 10 वर्षमा हामीले चाहिँ वन सर्वेक्षण गर्छौँ र चाहिँ हामीसँग जम्मा 39.6% कुल भूभागको नेपालको चाहिँ 39.6% वन क्षेत्र रहेकोमा यो विगत 10 वर्षमा चाहिँ यो बढेर 44.74% पुगेको छ देशको पनि हेर्दाखेरि। र हाम्रो अब कर्णाली प्रदेशको हकमा हेर्दाखेरि करिब 40% चाहिँ कुल भूभागको 40% वन क्षेत्रले चाहिँ ओगटेको रहेको छ भने अब जाजरकोट जिल्लामा आउँदाखेरि 60% भूभाग वन क्षेत्रले ओगटेको छ। अब यसरी कुल भूभागको 60% चाहिँ वन क्षेत्रले ओगट्दाखेरि पनि यसले दिने राष्ट्रिय अर्थतन्त्रको योगदान भने एकदम न्यून छ। त्यसकारण गर्दा हामीले अब यसको वनको क्षेत्र त बढेको छ तर अब चाहिँ विभिन्न किसिमका चाहिँ वन अतिक्रमण, वन डढेलो चाहिँ अनियन्त्रित चोरी निकासीको कारणले गर्दाखेरि वनको हैसियतमा चाहिँ ह्रास आइरहेको अवस्था छ। त्यसकारण वनको क्षेत्र बढे पनि वनको हैसियतमा ह्रास आएको हुनाले वनकोले दिनुपर्ने जति हामीलाई चाहिँ दिनुपर्ने योगदान हो त्यति चाहिँ हामीले लिन सकिरहेका छैनौँ। वनको बहुआयामिक चाहिँ उपयोगहरू हामीले गर्न सकिरहेका छैनौँ। तसर्थ हामीले यसको वनको हैसियतलाई सुधार गर्दै अब चाहिँ विभिन्न किसिमका वन पैदावारहरूको सङ्कलनको हिसाबले, जडीबुटीको प्रवर्धनको हिसाबले, पर्यटनको पनि लाइफ पनि प्रवर्धन गर्दै वन क्षेत्रबाट चाहिँ हामीले बढीभन्दा बढी अब चाहिँ लिन पर्ने चाहिँ देखिएको छ। नेपालकै सन्दर्भमा हेर्दाखेरि जाजरकोट वन क्षेत्रमा अगाडि नै मानिन्छ। हजुर, अब क्षेत्रफलको हिसाबले त करिब 60% चाहिँ जाजरकोट जिल्लाको क्षेत्रफलको 60% वन क्षेत्र भएको हुनाले क्षेत्रफलको हिसाबले चाहिँ राम्रो मानिन्छ। तर यहाँ उत्पादन अब चाहिँ काठ दाउराको लागि उत्पादनशील वन चाहिँ हाम्रो यहाँ कम छ। तर हामीले चाहिँ यहाँको वन क्षेत्रलाई मुख्य गरेर जडीबुटीको एउटा अब चाहिँ केन्द्रको रूपमा विकास गर्नुपर्छ भने अर्को यहाँका एकदम पवित्र स्थानहरू चाहिँ छन् कुसे मुसे चाखुरे जस्ता जुनी चाँदे कुसे र बाह्रकोट पालिकाहरूको माथिल्लो रेन्जमा चाहिँ पवित्र स्थानहरू छन् जहाँ अहिलेसम्म नै मानवीय चाहिँ त्यहाँ कुनै पनि पहुँच पुगिरहेको छैन। त्यस्ता पवित्र क्षेत्रहरूको चाहिँ लाई हामीले पर्यटनको रूपमा विकास गरेर वन क्षेत्रबाट चाहिँ हामीले ठुलै यसको चाहिँ योगदान लिन सक्ने अवस्था रहेको छ। हजुर, पक्कै पनि जाजरकोट एउटा सम्भावनाको एउटा क्षेत्र पनि मानिन्छ पर्यटनको लागि। त्यसको लागि विभिन्न प्रयासहरू भइ नै राखेका छन्। यसमा यहाँ आइसकेपछि पनि थुप्रै खालका कार्यक्रमहरू चाहिँ तयार पारिएका छन्। ती कार्यक्रमहरू अब कार्यान्वयन गर्ने सिलसिलामा पनि छन्। हामी कुराकानीको क्रममा हामी अन्त्यतिर आइसकेका छौँ। जस्तो अब जाजरकोट जिल्लामा अब वन क्षेत्रमा भएका प्रगतिहरूलाई हेर्दाखेरि यहाँ आइसकेपछि अब कतिको सन्तुष्टि हुनुहुन्छ? अब वनको दिगो व्यवस्थापन गर्नको लागि वनको अब संरक्षण, सम्वर्धन, विकासका कुराहरू पनि सँगसँगै जोडिएका हुन्छ। त्यो एकीकृत रूप हो वनको दिगो व्यवस्थापन भनेको। र हामीले अब जति पनि सामुदायिक वनहरू छन् वनको हैसियतलाई सुधार गर्न आवश्यक छ भनेर विभिन्न किसिमका वन व्यवस्थापनका अब चाहिँ तालिमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। र वन विकासको लागि हामीले वृक्षारोपणलाई चाहिँ एउटा अभियानकै रूपमा अगाडि बढाएका छौँ। गत आर्थिक वर्षमा पनि हामीले 17 हेक्टर
खाली क्षेत्रमा चाहिँ हामीले वृक्षारोपण गरेका छौँ भने विभिन्न त्यसै गरी विभिन्न चाहिँ सामुदायिक वनका नाङ्गो क्षेत्रहरूमा चाहिँ बाँझो क्षेत्रहरूमा पनि वृक्षारोपण अभियानलाई अगाडि बढाउनको लागि हामीले सामुदायिक वनहरूलाई प्रेरित गरिरहेका छौँ। त्यसै गरी बाँकी रहेका सार्वजनिक जग्गा नदी उकास जग्गाहरूमा पनि वृक्षारोपण गर्ने अभियान चाहिँ हामीले सुरु गरिरहेका छौँ। र समग्रमा भन्दा वनको अब जडीबुटी प्रवर्धनको लागि पनि अब यहाँ जडीबुटी प्रवर्धन केन्द्र राज्यले नै यहाँ एउटा चाहिँ कर्णाली प्रदेशको चाहिँ प्रशोधन केन्द्र पनि यहाँ स्थापना भएको छ। अब आशा गरौँ यो यहाँ चाहिँ यो कर्णाली क्षेत्रकै जडीबुटीहरूको चाहिँ यहाँ प्रशोधन गरेर सार तत्त्व निकालेर अब चाहिँ विदेशी निकास गर्न सकियो भने यसले अर्थतन्त्रमा स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा नै यसले टेवा पुर्याउने देखिन्छ। त्यसको किन जति पनि कच्चा पदार्थहरू हामीले बाहिर पठाउँदाखेरि त्यसको जुन पाउने मूल्य हामीले कम पाइरहेका छौँ। त्यसकारण यहीँ नै प्रशोधन गरेर सार तत्त्व निकासी गर्न सक्ने अवस्था भयो भने स्थानीय रोजगारी पनि प्राप्त हुने र स्थानीय र राष्ट्रिय अर्थतन्त्रमा पनि यसले टेवा पुर्याउने देखिन्छ भने पर्यापर्यटन अघि हामीले कुरा गरिसक्यौँ। पर्यापर्यटनमा प्रचुर सम्भावना बोकेको छ यस जाजरकोट जिल्लाले। हामीले चाहिँ यो उत्तरी भेगका चाहिँ कुसीमुसे चाखुरे जस्ता क्षेत्रहरूलाई हामीले पर्यापर्यटनको रूपमा साहसिक पर्यापर्यटनको रूपमा हामीले विकास गर्न सक्यौँ र यहाँ पर्यटकहरूलाई भित्राउन सक्यौँ भने यो पर्यापर्यटनको क्षेत्रबाट पनि हामीले अब चाहिँ केही योगदान चाहिँ दिन सक्ने देखिन्छ। हजुर, अब जाजरकोटमा अहिले चालु आर्थिक वर्षमा सञ्चालन भइरहेका कार्यक्रमहरू भन्नुपर्दाखेरि के छन् अहिले चाहिँ? मुख्य नियमित क्रियाकलापहरू त छँदैछन्। त्यसको सँगसँगै अब महत्त्वपूर्ण चाहिँ अब जडीबुटी प्रवर्धनको चाहिँ सन्दर्भमा गर्दाखेरि चाहिँ टिमुर खेती विस्तार तथा प्रवर्धन भनेर त्यसको लागि 50 लाख रुपियाँ बजेट विनियोजन भएको छ। र त्यसै गरी नै अनि जडीबुटी क्षेत्र विकास कार्यक्रम भनेर त्यसको लागि 90 लाख रुपियाँ बजेट विनियोजन भएको छ। र यसका लागि हामीले पकेट क्षेत्रहरू पनि तोकेका छौँ। पकेट क्षेत्रबाट प्रस्ताव आह्वान गरेर यसको प्रारम्भिक सूची पनि हामीले निकालिसकेका छौँ र प्रारम्भिक सूचीको चाहिँ फिल्ड भेरिफिकेसनको काम अगाडि बढिरहेको छ। अब केही समयमा नै त्यो फिल्ड भेरिफिकेसन पछि फेरि जडीबुटीको फोकल टिमको बैठक बसेर हामीले त्यसलाई अन्तिम रूप दिन गइरहेका छौँ भने पर्यापर्यटनको हकमा कुसीमुसे चाखुरे को चाहिँ पर्यटन पूर्वाधार निर्माणको लागि 1 करोड रुपियाँ आएको छ। त्यो चाहिँ अहिले बारेकोटबाट सुरु गर्ने भन्ने कुरो भएर त्यहाँ त्यो क्षेत्रको कुसीमुसी चाखुरे क्षेत्रमा रहेका ताल तलैयाहरू को चाहिँ संरक्षण गर्ने, धर्मशाला एउटा निर्माण गर्ने, त्यसपछि त्यो क्षेत्रमा पुग्ने पहुँच मार्गको चाहिँ एउटा चाहिँ बनाउने भन्ने क्रियाकलापहरूको अहिले चाहिँ लगत इस्टिमेट तयार हुँदैछ। र त्यसपछि अर्को जाजरकोट कुसे नदाइथा तातोपानी हरित सडक निर्माण भनेर त्यसको लागि पनि 50 लाख रुपियाँ विनियोजन भएको छ। त्यसको पनि स्थानीय सरकारहरूसँग हामीले छलफल गरेर कुन ठाउँमा बनाउँदाखेरि ठिक हुन्छ भन्ने कुराको चाहिँ छलफललाई अगाडि बढाइरहेको अवस्था छ भने अब जुनी चाँदे 7 जुनीमा एउटा जनयुद्ध सङ्ग्रहालय निर्माणको लागि भनेर 50 लाख रकम विनियोजन भएको अवस्था रहेको छ भने अब मालिका मन्दिरको लागि 1 करोड चाहिँ विनियोजन भएको छ। त्यसको पनि हामीले प्रक्रिया चाहिँ अगाडि बढाइरहेको अवस्था छ। यो मुख्य चाहिँ पर्यटनको क्षेत्रहरूमा हुनुपर्ने अरू चाहिँ साना कार्यक्रमहरू चाहिँ नियमित रूपमा रहिरहेको छ। बिरुवा उत्पादनका कामहरू, अब डढेलो नियन्त्रण सम्बन्धी प्रचार प्रसारका कामहरू यिनीहरू चाहिँ नियमित रूपमा चलिरहेकै छन्। र यी चाहिँ साना कार्यक्रम छ भने मुख्य हाम्रो चाहिँ माइलस्टोन प्रोग्राम कोसेढुङ्गा कार्यक्रमहरू चाहिँ यिनै रहेको अवस्था रहेको छ। हजुर, हामी कुराकानीको क्रममा अब अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा यहाँले यो कुराकानीको क्रममा भन्न छुटाएका केही छन् भने राख्न सक्नुहुन्छ आफ्ना कुराहरू? अब प्राय धेरै कुराहरू त समेटिसकेका छन्। मुख्य गरेर अब वनको चाहिँ वनबाट हामीले यसको उत्पादकत्व वृद्धि गर्नको लागि वनको दिगो व्यवस्थापन गर्नुपर्ने हुन्छ र वनको दिगो व्यवस्थापन गर्नको लागि हामीले वन संवर्धन प्रणालीमा आधारित भएर वनको व्यवस्थापन गर्नुपर्छ। र त्यसको साथसाथै हामीले जडीबुटी प्रवर्धनका क्रियाकलापहरूलाई पनि हामीले अगाडि बढाउनु पर्ने छ भने यसको साथसाथै पर्यटनलाई पनि हामीले विशेष जोड दिनुपर्ने अवस्था रहेको छ। त्यसकारणले गर्दाखेरि सम्पूर्ण अब चाहिँ सामुदायिक वन, कबुलियती वन, अब चाहिँ स्थानीय सरकार
राजनीतिक दलका प्रतिनिधिहरू, मिडियाकर्मी साथीहरू सबैलाई हामीले चाहिँ डिभिजन वन कार्यालयले विशेष अनुरोध गर्न चाहन्छ, हामी सबैको सहकार्यले मात्रै यो महाअभियानलाई हामीले चाहिँ प्रभावकारी रूपमा सञ्चालन गर्न सक्छौँ। तसर्थ यी सबै सरकारवालाहरूसँग हामीले सहकार्य गर्छौँ र सहकार्य र समन्वय गरेर नै हामीले वन क्षेत्रको दिगो व्यवस्थापनका क्रियाकलापहरूलाई हामीले अगाडि बढाउनेछौँ। त्यसको लागि म सम्पूर्ण सरकारवालाहरूको चाहिँ सहकार्यको लागि र समन्वयको लागि चाहिँ म डिभिजन वन कार्यालयको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सुधा, तपाईँ सुन्दै हुनुहुन्थ्यो पाइला विशेष। आज हामी पाइला विशेषमा हामी डिभिजन वन कार्यालयका प्रमुख वसन्त बाबु श्रेष्ठसँग हामी विविध विषयमा कुराकानी गऱ्यौँ र हाम्रो कुराकानीबाट पक्कै पनि जाजरकोट जिल्लाको नीति निर्माणमा, जाजरकोट जिल्लाको वन क्षेत्रको विकासका लागि चाहिँ केही न केही योगदान हुने अपेक्षा गरेका छौँ। र आजको कार्यक्रमबाट यतिन्जेलसम्म प्रविधिमा साथ दिने वासुदेव शर्मा र यतिन्जेल कार्यक्रम हेरेर साथ दिने तपाईँ दर्शक तथा श्रोताहरूलाई पनि हार्दिक धन्यवाद दिँदै आजको पाइला विशेषको प्रस्तुता म बालकुमार बिदा हुन्छु। नमस्कार।